पिरो आलु साधेको रेसिपी ओके सो फर्स्टमा चाहिँ यसरी उसिनेको आलुलाई यसरी अलिकति लिने त्यसपछि त्यसमा प्याज हाल्ने प्याज हाले पनि हुन्छ नहाले पनि हुन्छ अनि त्यसपछि त्यसमा अलिकति हरियो खुर्सानी हाल्ने त्यसपछि नुन हाल्ने त्यसपछि कश्मिरी हाल्नु परिहाल्यो त्यसपछि यो चाहिँ अलिक नपिरोवाला सुकेको खुर्सानीलाई चाहिँ मैले टिमुर र नुनसँग ब्लेन्ड गरेर पेस्ट बनाएको थिएँ अनि त्यसपछि यो चाहिँ मलाई स्वादिलोको डल्ले खुर्सानी कस्तो मिठो लाग्छ नट एकदम धेरै स्पाइसी चाहिँ छैन तर टलरेबल नै छ तर कस्तो मिठो स्वाद छ सो त्यो हाल्ने त्यसपछि यसरी मजाले तेल र मेथीले झ्वाइँ पार्ने कागती हाल्ने त्यसपछि त मजाले चलाउने त्यसपछि मैले एउटा इन्ग्रिडियन्ट चाहिँ हाल्नु बिर्सेछु जुन हो आलस यो चाहिँ यो पनि अप्सनल हो आलसको सट्टामा तिलको धुलो हाले पनि हुन्छ है जे हाले पनि हुन्छ अनि त यसरी ढुङ्कडुङ हातले चलाउने हातले चलाएर खाएको पो मजा त अनि त्यसपछि धनियाँ छर्केपछि त खाने बेला भयो त्यसपछि त अनि प्लेटमा हालेर डुङ खाने अनि मोज गर्ने सो थ्याङ्क यू फर वाचिङ बाई